कोरोना भाइरस ओमिक्रोन नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित भेटिएको पुष्टि। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित 2 व्यक्ति भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। सोमबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी दिएका हुन्। ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमण भेटिएको उनले बताए। उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो। दक्षिण अफ्रिकामा पहिलोपटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारतसहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यो भेरिएन्ट अत्याधिक उत्परिवर्तित भएको भनिए पनि खोपको प्रभावकारिता हुने वा नहुने बारे वैज्ञानिकहरू अझैसम्म स्पष्ट भइसकेका छैनन्। विश्व स्वास्थ्य सङ्गठनका वैज्ञानिकहरूले यसबाट नआत्तिन तर सचेत रहन आग्रह गरेका छन्। विश्वका धेरै देशहरूले दक्षिण अफ्रिका सहित ओमिक्रोन भेटिएका देशहरूमा यात्रा प्रतिबन्ध लगाएका छन्। नेपालले पनि दक्षिण अफ्रिकाबाट नेपाल आउन रोक लगाएको छ। नेपालमा 35%ले 1 मात्रा र 28%ले पूर्ण मात्रामा खोप लगाएका छन्। कहाँबाट आएका थिए त संक्रमित? नयाँ भेरिएन्ट पुष्टि भएको देशबाट 66 वर्षीय विदेशी नागरिक नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउँदा नियम अनुसार PCR रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको पाइएको थियो। उनीसँगै सम्पर्कमा आएका एक 71 वर्षीय व्यक्ति र स्वयं आफैलाई मङ्सिर 7 गते कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिएपछि परीक्षण गर्दा पोजिटिभ आएको थियो। दुवैजनाको नतिजामा यस जिन फेला नपरेपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको आनुवांशिक परीक्षणमा आइतबार ओमिक्रोन देखिएको मन्त्रालयले जानकारी दिएको छ। दुवैजना हाल आइसोलेसनमा रहेको र कुनै लक्षण नरहेको बताइएको छ। उक्त 2 व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको बृहत रूपमा कन्ट्र्याक्ट ट्रेसिङ गरिएको छ। उनीहरूको सम्पर्कमा आएका सबै 66 जनाको परीक्षण गर्दा सबैको नेगेटिभ आएको थियो र सबै स्वस्थ रहेको पनि पाइएको छ। नेपालले विदेशबाट आउने हवाई यात्रुहरूलाई एन्टिजेन परीक्षण गर्नुका साथै खोप नलगाएकाहरूलाई क्वारेन्टिन अनिवार्य गरेको छ। नेपालले अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकाहरूबाट प्रवेश गर्नेहरूलाई नेगेटिभ PCR रिपोर्ट अनिवार्य गर्नुका साथै खोपको विवरण लिने र पूर्णमात्रा खोप नलगाएका र शङ्कास्पद देखिए एन्टिजन परीक्षण गर्ने गरेको मन्त्रालयले जनाएको छ। तत्कालै रिपोर्ट आउने एन्टिजन परीक्षणमा पोजिटिभ फेला परेकाहरूलाई पुनः PCR परीक्षण गर्ने र शङ्कास्पद नमुनाहरूको जिन स्क्यानिङ पनि गर्ने गरिएको सहप्रवक्ता अधिकारीले जानकारी दिए। उनका अनुसार विगत 1 महिना अगाडिदेखि पोजिटिभ भएका नमुनाहरूको थप परीक्षण गर्ने गरिएको छ। ओमिक्रोन कोरोना भाइरसको यो नयाँ भेरिएन्टबाट हुने संक्रमण कसरी पत्ता लगाउने त? कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण विभिन्न देशमा पुष्टि भइसकेको छ। दक्षिण अफ्रिकामा पहिलोपटक देखिएको यो भेरिएन्टलाई त्यहाँका वैज्ञानिकहरूले सम्भावित चिन्ताको विषय मानेका छन्। दर्जनौं देशमा कोरोना भाइरसको यो नयाँ प्रकार फैलिसकेको छ। तीमध्ये धेरै देशले यात्रामा प्रतिबन्ध लागू वा कडाई गर्दै यसको सम्भावित प्रकोपबाट सुरक्षित रहने प्रयास थालेका छन्। ओमिक्रोन पत्ता लगाउन कुन परीक्षण गरिन्छ? सामान्यतया PCR परीक्षणका लागि लिइएको नाक तथा घाँटीको स्वाब विश्लेषणका लागि प्रयोगशालामा पठाइन्छ। PCR विधिले मानिसहरूमा कोरोना भाइरस संक्रमण छ कि छैन भनेर हेर्छ। प्रयोगशाला अनुसार केहीले कोरोना भाइरसको निश्चित भेरिएन्ट जस्तै डेल्टा वा ओमिक्रोन पनि किटान गर्न सक्छन्। केही प्रयोगशालामा मात्र भेरिएन्ट पहिचान गर्न आवश्यक प्रविधि हुन्छ। संयुक्त राज्य अमेरिका विश्वमा PCR परीक्षण गरिने सङ्ख्यामा अग्रपङ्क्तिमा आउँछ। त्यसपछि UK, रुस, जर्मनी, इटाली र दक्षिण कोरियामा पनि धेरै मात्रामा PCR परीक्षण हुन्छ। भारतको हकमा परीक्षणका लागि पठाइएको कुल नमुनाको 1% मात्र डेल्टा वा ओमिक्रोन जस्ता भेरिएन्ट किटान गर्न परेको हुन्छ। ओमिक्रोनको आशंका गरिएको र नतिजामा कोरोना भाइरस संक्रमण पुष्टि भएको PCR परीक्षणको स्वाब जिन स्क्यानिङ भनिने पूर्ण आनुवांशिक विश्लेषणका लागि प्रयोगशालामा पठाइन्छ। यसरी गरिएको परीक्षणले केही मानिसहरू वास्तवमै यो नयाँ भेरिएन्टबाट संक्रमित रहेको पुष्टि गरेको छ। भाइरसको आनुवांशिक तत्त्वको प्रयोगशालामा गरिने यस्ता विश्लेषणहरू नयाँ भेरिएन्ट पत्ता लगाउन र तिनले कस्तो व्यवहार गर्छन् भन्ने पहिल्याउन महत्त्वपूर्ण हुन्छन्। यस्तो परीक्षण गर्न 2 साता जति लाग्ने भएकाले ओमिक्रोनबाट भएका धेरै संक्रमणहरू पहिचान भएका छैनन्। दक्षिण अफ्रिकामा पुष्टि भएका ओमिक्रोन संक्रमित मध्ये झण्डै 90% एउटै प्रान्तका मानिसहरू हुन्।
प्रारम्भिक रूपमा यो भेरिएन्ट युरोपमा फैलिएको हुन सक्छ। पोर्चुगल, नेदरल्यान्ड र युके प्रत्येक देशमा 1 दर्जनभन्दा बढी सङ्क्रमित फेला परेका छन्। यद्यपि यी सङ्ख्याले कुन देशमा ओमिक्रोन भेरिएन्टको सङ्क्रमण बढी छ भनेर जनाउँदैनन्, बरु कुन देशले छिट्टै यसको पहिचान गरे भन्ने सङ्केत गर्छन्। घरमै गर्न सकिने आरडिटी विधिको परीक्षणले कुन भेरिएन्टको सङ्क्रमण छ भन्ने किटान गर्दैन, तर सङ्क्रमण छ वा छैन पहिल्याउन यो विधिलाई प्रभावकारी मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोनबाट सङ्क्रमण हुँदा देखिने लक्षणहरू अन्य भेरिएन्टको सन्दर्भमा भन्दा फरक नभएको जानकारी उपलब्ध नभएको जानकारी गराएको छ। यद्यपि खोकी र ज्वरो आउनु वा स्वाद र गन्ध हराउनु यो भेरिएन्टसँग सम्बन्धित लक्षण हुन सक्छन्। दक्षिण अफ्रिकामा पूर्ण खोप लगाएका मानिसहरूमा पनि ओमिक्रोन सङ्क्रमण पुष्टि भएको छ। उनीहरूमा देखिएका लक्षणहरू सामान्य छन्। दक्षिण अफ्रिकाका अस्पतालहरूमा जटिल लक्षणसहित धेरै वयस्क व्यक्तिहरू भर्ना भएका छन्। तीमध्ये अधिकांश खोप नलगाएका वा खोपको 1 मात्रा मात्र लगाएका मानिसहरू छन्। यसले के सङ्केत गर्छ भने पूर्ण मात्रामा खोप लगाउनु र अतिरिक्त बुस्टर मात्रा लगाउँदा नयाँ वा उस्तै भेरिएन्टहरूले निम्त्याउने समस्याबाट जोगिन सकिन्छ। यस भेरिएन्टले कस्तो व्यवहार गर्छ र कति जोखिमपूर्ण छ भन्ने बारे निकै कम जानकारी छ। यो भेरिएन्ट कति सजिलै फैलिन्छ वा अन्य भेरिएन्टको तुलनामा यसले मानिसहरूलाई थप बिरामी बनाउँछ वा पहिले सोचिएको भन्दा खोपको असर कम हुन्छ भन्ने बारे अन्यल कायम नै छ। झट्ट हेर्दा यो चिन्ताजनक नै देखिन्छ र देशहरूले पनि अपूर्य परिस्थिति नआओस् भन्दै चाँडै प्रतिक्रिया जनाइरहेका छन्। दर्शकवृन्द, तपाईँ पनि यो नयाँ कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबारे जोगिने प्रयास गर्नुहोला। घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्नुहोला। सकेसम्म निस्कँदै ननिस्कनुहोला। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाऊ।